नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर लाइभ अन कान्तिपुर टेलिभिजन एचडी। प्रत्येक शनिबार मध्याह्न 12:30 बजेदेखि 1:30 बजेसम्म आउने गर्दछ यो प्रोग्राम, जसमा हामी दक्ष अनुभवी चिकित्सकहरूलाई निम्त्याएर हाम्रो स्वास्थ्यसँग सम्बन्धित विभिन्न कुराकानीहरू गर्ने गर्दछौँ। र आजको टपिक पनि निकै नै इन्ट्रेस्टिङ रहेको छ। सो इट्स रिलेटेड टु हाम्रो ENT र ENTमा पनि एउटा विशेष किसिमको सर्जरी हुन्छ, जुन सर्जरी चाहिँ स्कारलेस हुन्छ, यानि कि दाग नभएको सर्जरी, दाग रहित सर्जरी। र विशेष गरी नाक कान घाँटी भन्ने बित्तिकै एउटा एकदमै सेन्सिटिभ पार्ट पनि रहेको हुन्छ हाम्रो बडीको। र त्यो ठाउँमा यदि हामीले सर्जरी गर्नु परेको अवस्थामा, अपरेसन गर्नु परेको अवस्थामा कन्भेन्सनल तरिकाबाट चाहिँ एकदमै कानको छेउमा दागहरू, टाँकाहरू, र त्यो दागहरू कहिले पनि लाइफ लङ भरि नै हामीले क्यारी गर्नुपर्ने अवस्था रहेको हुन्थ्यो भने अहिले टेक्नोलोजीको कारणले गर्दाखेरि, दक्ष अनुभवी चिकित्सकहरूको कारणले गर्दाखेरि, दक्ष अनुभव बटुल्नु भएका सर्जनहरूको कारणले गर्दाखेरि यो अलिकति इजी पनि भएको छ र हामी यसलाई भन्छौँ इन्डोस्कोपिक मायोरिङ्गोप्लास्टी सर्जरी। सो आजको हाम्रो टपिक यही विषयमा रहेको छ र यो विषयमा कुराकानी गर्नको लागि हाम्रो गेस्ट, हाम्रो अतिथि पनि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि उहाँको यो प्रोफाइल भिडियो हामी चेक गर्छौँ र आज हामीसँग हुनुहुन्छ डाक्टर प्रदीप राज भण्डारीज्यू। उहाँ हुनुहुन्छ कन्सल्टेन्ट ENT सर्जन फ्रम धुलीखेल हस्पिटल। सो अहिलेको लागि उहाँको यो प्रोफाइल भिडियो हामी हेर्छौँ, त्यसपछि म उहाँलाई स्टुडियोमा निम्त्याउँछु। लेट्स ह्याभ अ चेक अन हिज प्रोफाइल। डाक्टर प्रदीप राज भण्डारी उहाँले सन् 2012मा नेपाल मेडिकल कलेज मार्फत MBBS गर्नुभएको हो। सन् 2018मा उहाँले काठमाडौँ विश्वविद्यालय चिकित्सा विज्ञान धुलीखेल मार्फत उच्च अङ्क ल्याएर ENT हेड एन्ड नेक सर्जरीमा MS पनि पुरा गर्नुभयो। सन् 2013मा रिसर्चरको रूपमा ग्लोबल हेल्थ इनिसिएटिभ फर कम्युनिकेबल डिजिजमा पनि काम गर्नुभयो। त्यसै गरी मेडिकल अफिसरको रूपमा नेपाल मेडिकल कलेजको डिपार्टमेन्ट अफ नेफ्रोलोजी एन्ड हेमोडायलिसिस कम्युनिटी मेडिसिन एन्ड इम्युनाइजेसनमा पनि सेवा दिनुभयो। सन् 2018मा लुम्बिनी मेडिकल कलेजको डिपार्टमेन्ट अफ ENT हेड एन्ड नेक सर्जरीका लेक्चरर अनि हेड एन्ड नेक सर्जन भएर पनि सेवा दिनुभयो। हाल उहाँ धुलीखेल अस्पतालमा नाक कान घाँटी विशेषज्ञ, लेक्चरर अनि हेड एन्ड नेक सर्जन हुनुहुन्छ। उहाँले विभिन्न अवार्डहरू पनि प्राप्त गर्दै आउनु भएको छ। बेस्ट साइन्टिफिक पेपर अवार्ड बाई SOL नेपाल इन 2017, पशुपति सृजनशील युथ आइकन अवार्ड 2012। यो सँगै विभिन्न सङ्घ संस्थासँग पनि आबद्ध हुनुहुन्छ। उहाँका धेरै साइन्टिफिक पेपर्सहरू पनि प्रकाशित हुँदै आएको छ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा उहाँको 15वटा जर्नलहरू प्रकाशित भइसकेका छन्। धुलीखेल अस्पतालकै लागि आधा दर्जन भन्दा बढी अनुसन्धान उहाँले पूरा गरिसक्नु भएको छ। डाक्टर राज भण्डारी अनि उहाँकै टिमको नेतृत्वमा सन् 2012मा नेपालमै पहिलो पटक ENT हेड एन्ड नेक सर्जरी डिपार्टमेन्टको स्थापना भएको थियो। उक्त अस्पतालकै टिमले आफ्नै DHOS टेक्निकको पनि विकास गरेको थियो, जसको अनुसन्धान मार्फत 94% सफलता पनि मिलेको थियो। उहाँहरूकै टिमले सञ्चालन गर्दै गरेको इन्डोस्कोपिक मायोरिङ्गोप्लास्टी नेपालको लागि एउटा अग्रगामी कदम पनि हो। आजको हाम्रो यस कार्यक्रम डाक्टर कान्तिपुरमा धुलीखेल अस्पतालको नाक कान घाँटी रोग विशेषज्ञ अनि हेड एन्ड नेक सर्जन डाक्टर प्रदीप राज भण्डारी हुनुहुन्छ। हजुर, आजको हाम्रो अतिथि आइसक्नु भएको छ हाम्रो स्टुडियोमा डाक्टर प्रदीप राज भण्डारी। उहाँ हुनुहुन्छ कन्सल्टेन्ट ENT एन्ड हेड एन्ड नेक सर्जन फ्रम धुलीखेल हस्पिटल। डाक्टर साहब नमस्कार एन्ड वेलकम टु डाक्टर कान्तिपुर। नमस्ते, धन्यवाद। सो आज चाहिँ हामी विशेष गरी यो एउटा एकदमै युनिक भनौँ अथवा भनौँ नेपालको लागि नै एउटा राम्रो कदम पनि हो होइन। धुलीखेल हस्पिटलबाट 2012मा यहाँले सुरु गर्नुभएको यो एउटा राम्रो कदम भनौँ न, पोजिटिभ एस्पेक्ट इन हेल्थ सेक्टरमा पनि। र यो फर्स्ट अफ अल त अब हामी सर्जरी भन्ने बित्तिकै डराउँछौँ र सर्जरीको स्कार्सहरू चाहिँ हामीले लाइफ लङ क्यारी गर्नुपर्ने पनि अवस्था हुन्छ र स्पेसली स्कारहरू त्यो एरियामा छ जुन एरियामा चाहिँ नि इट्स भिजिबल, जस्तै नाक भयो, कान भयो, घाँटी भयो होइन, हेडको कुनै पार्ट भयो। यसमा चाहिँ सर्जरी गर्दाखेरि अब
फर्स्ट अफ अल त हामी सर्जरी गर्ने डराउँछौँ बिकज अफ द स्कार एन्ड अहिले अब यो इन्डोस्कोपिक माइरिङ्गोप्लास्टी जुन सर्जरी छ उयो चाहिँ दूरबीनको प्रविधिले गरिने कानभित्र नाकभित्र घाँटीभित्र होइन सो यो पनि एउटा एकदमै इम्पोर्टेन्ट कदम हो लेट मी स्टार्ट माई क्वेसन विथ वाट इज इन्डोस्कोपिक माइरिङ्गोप्लास्टी सर्जरी यहीँबाट सबभन्दा पहिला त यसको बारेमा भन्नुभन्दा अगाडि म सानो पृष्ठभूमि दिन चाहन्छु पक्कै पनि नेपालमा चाहिँ पहिलोपटक 2012मा धुलिखेल अस्पतालमा चाहिँ प्राध्यापक डाक्टर विकासलाल श्रेष्ठको नेतृत्वमा चाहिँ यो सुरु भएको यसको डकुमेन्टेसन पनि छ नेपालमा चाहिँ यो नेपालमा मात्र होइन कि संसारमै पनि एन्डोस्कोपिक माइरिङ्गोप्लास्टी चाहिँ बामी सर्दै गरेको अवस्था थियो त त्यो अवस्थामा पनि नेपालमा यो प्रविधि भित्रिनु र यसलाई सुरुवात गर्नु भने कम चुनौतीपूर्ण थिएन र यो जबसम्म चाहिँ हामीले कसैलाई हामीले गर्ने शल्यक्रिया अथवा प्रविधिको बारेमा हामीले चाहिँ उहाँलाई कन्भिन्स गर्न सक्दैनौँ त्यो प्रविधि भित्राउनु त्यसलाई फेरि कन्टिन्युटी दिनु र त्यसको आउटकमको बारेमा सोध गर्नु एकदम गाह्रो कुरा थियो र त्यो अवस्थामा पनि हामीले चाहिँ एन्डोस्कोपिक माइरिङ्गोप्लास्टीलाई चाहिँ किन हामीले यति जोड दियौँ भन्दाखेरि चाहिँ यहाँले भर्खरै भन्नुभयो स्कारलेस हामी कुनै पनि शल्यक्रिया गर्न किन डराउँछौँ भन्दाखेरि त्यसले बनाउने दाग विशेष गरी हामी अलिकति कस्मेटिक रूपमा पनि आजकल धेरै नै कन्सियस हुन थालेका छौँ र त्यस्तो अवस्थामा चाहिँ यो ठुलो अपरेसन चिरेर गर्नुपर्ने ठुलो दाग बस्ने अपरेसनलाई कम्प्लिटली रिप्लेस गर्न सक्ने सर्जरीले हामीले भित्राएका छौँ र विशेष गरी एउटा सानो म एउटा कथा पनि जोड्न चाहन्छु यो मेरो सानो एक्सपिरियन्स पनि छ म सुरुमा चाहिँ 2.5 वर्ष अगाडि पाल्पामा काम गर्दाखेरि चाहिँ 18 वर्षको एउटा केटो आउनुभएको थियो र उहाँ चाहिँ आउनुभयो उहाँ किन आउनुभयो भन्दाखेरि चाहिँ उहाँको चाहिँ पहिला गरिएको एउटा कानकै अपरेसनको चाहिँ सर्जरी चाहिँ उहाँको फेलियरले गर्दाखेरि रिभिजन सर्जरीको लागि मौका आउनुभएको थियो र उहाँ चाहिँ सैन्य भर्तीमा अत्यन्त इन्ट्रेस्टेड हुनुहुन्थ्यो तर उहाँले के गर्नु भएन भन्नुभयो मैले भने उहाँको अपरेसन गर्नुपर्छ फेरि रिभिजन अपरेसन गर्नुपर्छ तर दूरबीनबाट भन्ने बित्तिकै उहाँ छक्क पर्नुभयो र उहाँले एउटा एकदम एउटा चाहिँ इमोसनमा आएर चाहिँ उहाँले चाहिँ त्यो त्यति बेलामा चाहिँ एकछिन उहाँ अडिनु भयो भन्दाखेरि यस्तो पनि सम्भव छ त्यो पनि नेपालमा भन्नुभयो अनि मैले भन्दाखेरि मैले त्यो भने यसको स्कार हुँदैन छोटो समयमा हुन्छ र रिकभरी रेट चाँडै हुन्छ भन्दाखेरि मैले चाहिँ यो बारेमा किन अगाडि नै थाहा पाइनँ अनि मैले सोधेँ लाइक किन यस्तो यो इम्पोर्टेन्स दिनु कारण भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यही स्कारले गर्दाखेरि चाहिँ उहाँको त्यो सैन्य भर्तीमा चाहिँ उहाँले रिजेक्ट गरिएको रहेछ र त्यो कारणले गर्दाखेरि यो स्कारले सर्जरी कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ यसबाट पनि थाहा हुन्छ त्यसैले अब एन्डोस्कोपिक माइरिङ्गोप्लास्टी दूरबीनबाट गरिने छोटो समयमा गरिने र छिटोभन्दा छिटो रिकभरी हुने र आउटकम पनि धेरै राम्रो भएको एक प्रकारको कानको दूरबीन प्रविधिबाट गरिने सर्जरी ओके सो विशेष गरी यो दूरबीनबाट गरिने प्रविधिको जुन सर्जरी छ त्यसको लागि दक्षता पनि उत्तिकै हासिल गर्न जरुरी भयो होइन र धुलिखेल हस्पिटलबाट सुरुवात गरिएको यसमा चाहिँ विभिन्न टेक्नोलोजीहरू युज भएको हुन्छ दक्ष हातहरू पनि चाहियो यसको लागि सो अब नाककै कुरा गर्दा अलिकति आई वान्ट टु स्टार्ट फ्रम नाकको कुराहरू नाकको पनि विभिन्न किसिमको सर्जरीहरू गरिन्छ विभिन्न किसिमको कन्डिसन्समा तर एउटा एकदमै कमन नाकको समस्या भनेको इट्स साइनटाइटिस र साइनटाइटिसको पनि कतिले अपरेसन गरेको हामीलाई थाहा छ होइन तर साइनटाइटिस भनेको चाहिँ के हो र कुन बेला चाहिँ हामीले साइनसको अथवा भनौँ पिनासको चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ र यो अपरेसन पनि यही दूरबीनको प्रविधिले गर्दाखेरि नै सम्भव पनि छ होइन त सानो सर्ट टाइममा चाँडै रिकभरी पनि हुने हिसाबले पनि यो सर्जरी गर्न सकिन्छ साइनसको सर्जरी तर साइनस भनेको चाहिँ के हो डाक्टर यो जसरी हामी नेपालीमा चाहिँ हामी भन्छौँ नि ग्यास्ट्राइटिस हरेक घरमा कमन छ त्यस्तै गरेर हामी भन्छौँ साइनोसाइटिस घरमा कसै न कसैलाई छ भन्ने एउटा हाम्रो आम यो बुझाइ छ त्यो सँगसँगै हामी पनि कुनै न कुनै समयमा यो साइनसको सङ्क्रमणबाट साइनोसाइटिसबाट सङ्क्रमित भएका हुन्छौँ र किन भन्दाखेरि चाहिँ हाम्रो रुगा लाग्छ रुगा राइनाइटिस भन्छौँ त्यो राइनाइटिस नै फैलिएर गएर साइनोसाइटिस हुने हो अब त्यो पनि दुई प्रकार छ राइनोसाइनोसाइटिस चाहिँ 3 महिनाभन्दा कम भयो भने हामी अक्युट भन्छौँ र त्यो जुन अक्युट अथवा 3 महिनाभन्दा बढी समयमा भयो अथवा 12 महिनाको ड्युरेसनमा चाहिँ 2 हप्ताभन्दा बढी ड्युरेसनको लागि हुने गरेर 3 भन्दा बढी एपिसोड भयो भने चाहिँ रिकरेन्ट राइनोसाइनोसाइटिस भन्छौँ जुन मैले पछिल्लो दुईटा भने क्रोनिक र रिकरेन्ट यो दुईटै राइनोसाइनोसाइटिसले हामीले आम मानिसमा हामीले जुन बुझ्छौँ पिनास भने त्यो समस्या चाहिँ क्रोनिक र रिकरेन्टवाला हो र हामीले चाहिँ अब एउटा चाहिँ यसमा पनि हामीले पिनासको कुरा गर्दाखेरि हाम्रो मान्छेले भन्छ मलाई पिनास छ भन्छ सबभन्दा पहिला हामीले के बुझ्नु पऱ्यो भने हाम्रो चाहिँ पिनासको थैलीहरू हुन्छ जसलाई हामी साइनसेस भन्छौँ त्यो चाहिँ नाकको वरिपरि हुन्छ हाम्रो यहाँ आँखाको छेउमा हुन्छ नाकको वरिपरि हुन्छ र त्यसको सङ्क्रमणले गर्दाखेरि हुने समस्यालाई चाहिँ हामी पिनास अथवा साइनोसाइटिस क्रोनिक राइनोसाइनोसाइटिस भन्छौँ अब यसको उपचारको कुरा गर्ने हो भने अक्युट राइनोसाइनोसाइटिस छ भने हामी चाहिँ मेडिकली नै उपचार गर्दाखेरि पनि यो ठिक भइ नै हाल्छ तर कसैलाई हाम्रो साइनसको बनावट अथवा नाकको हड्डी बाङ्गो भएर
जुन साइनसको ओपनिङ हुन्छ, प्वालहरू खुल्ने ठाउँ हुन्छ, त्यहाँ गएर ब्लकेज अथवा लामो समयको सङ्क्रमणले गर्दाखेरि त्यहाँको म्युकोजाहरू सुन्निएर चाहिँ तपाईँको चाहिँ ब्लकेज भइसकेपछि त्यहाँ चाहिँ घरिघरि सङ्क्रमणहरू भएर अथवा पिप जमेर चाहिँ समस्या हुनेलाई चाहिँ हामी साइनोसाइटिस अथवा पिनास भन्छौँ। यसको उपचार भनेको एउटा मेडिकल उपचार छ, अर्को सर्जिकल उपचार छ। र त्यो अब मैले उपचार पद्धतिमा जानुभन्दा अगाडि चाहिँ हाम्रोमा आम मानिसमा चाहिँ एक प्रकारको भ्रमहरू छ। त्यो भ्रमहरू छ, एकदमै पिनासले चाहिँ एकदमै धेरै भ्रमहरू छ। यसको सायद हामी बुझाइमा नै हाम्रो गल्ती छ, एउटा त नम्बरको कुरा। दोस्रो कुरा चाहिँ यसलाई चाहिँ विभिन्न खानेकुराहरूसँग सम्बन्धित हुन्छ। कस्तो दुध खायो भने हुने, माछा खायो भने हुने, अथवा विभिन्न खानेकुरा, विशेष त बोतलको अचारहरूले पनि मलाई पिनास छ, मैले बोतलको अचार खानु हुँदैन, अथवा भन्नु मलाई पिनास छ, मैले लसुन खानु हुँदैन भन्ने किसिमको पनि मिथहरू छन्। सो इज इट रिलेटेड समहाउ? यो केही रिलेटेड छ कि पिनास भयो भने हामीले यो खानु हुन्छ, यो खानु हुँदैन भन्ने कुरा? अब मलाई चाहिँ एउटा कुरा के अचम्म लाग्छ भने यो पिनासलाई चाहिँ यति धेरै खानेकुरासँग किन रिलेट गरेर हेरिएको होला हाम्रो समाजमा चाहिँ, त्यो चाहिँ एउटा चाहिँ अचम्मकै कुरा छ। तर मैले अघि पनि भने सङ्क्रमण कीटाणुले गराउने हो। एउटा त छोटो समयको लागि सङ्क्रमण हुन्छ, अथवा अर्को चाहिँ लामो समयको लागि सङ्क्रमण हुन्छ। त्यसैले सङ्क्रमणमा दुध खाएर अथवा कालेको अचार खाएर अथवा अरू माछा खाएर त्योसँग कुनै सम्बन्धित छैन। त्यसैले खानेकुराको यसमा कुनै पनि रोल छैन। अब पिनासलाई अरू किसिमको विभिन्न प्रकारको रोगहरूसँग चाहिँ हामी छुट्याउन नसक्दा चाहिँ सायद यो भ्रमहरू भएको नै हुनसक्छ। जस्तो अब टाउको दुखाइकै हिसाबले गर्ने हो, टाउको दुख्यो भने बित्तिकै मलाई पिनास भयो, पिनासले नै टाउको दुख्छ भन्ने पनि छ नि त। जस्तै पिनास भयो, यो मेरो टाउको दुखाइ चाहिँ पिनासले गर्दा हो भन्ने हामी सोचिरहेको हुन्छौँ होइन। तर एक्चुअली हो कि होइन पनि आफूलाई थाहा हुँदैन। तर हल्का रुगा लागे जस्तो फिल हुने, अनि त्यसपछि टाउको दुख्न सुरु भने चाहिँ मलाई पिनास भयो, टाउको दुख्यो भन्ने नर्मली एउटा सोचाइ नै त्यही रहेको छ नि त। सो त्यो पनि इन्टरप्रिटेड हुन्छ। अब टाउको दुखाइ पिनाससँग सम्बन्धित हुनु सत्य हो, तर सत्य टाउको दुखाइ हुन्छ। तर हामीले छुट्याउन सक्नु पऱ्यो कि टाउको दुखाइको पनि डिफ्रेन्ट कारणहरू छन्। जस्तो एउटा चाहिँ माइग्रेन हुनसक्छ, क्लस्टर हेडेक हुनसक्छ, स्ट्रेस हेडेक हुनसक्छ, टेन्सन हेडेक हुनसक्छ। तर हामीले चाहिँ यसलाई छुट्याउन नसक्दा चाहिँ हामी सायद गलत डायग्नोसिसमा पुगिरह हुन सक्छौँ। अथवा बिरामी आफैले पनि यसलाई चाहिँ जस्तो बिरामीहरू आउनुहुन्छ म क्या, डाक्टर साहब मलाई त पिनासको टाउको दुखाइ छ भन्नुहुन्छ। अनि म सोध्छु उहाँहरूलाई तपाईँको नाक बन्द छ अथवा नाकबाट सिँगान छैन, केही पनि छैन, नाकमा केही समस्या नै छैन, मलाई टाउको दुख्छ भने त्यो टाउको दुखाइमा पिनास हुँदैन। अब अर्को कुरा चाहिँ तपाईँको पिनासको टाउको दुख्दाखेरि यसरी क्रस भएर ठ्याक्कै हाम्रो यो पिनासको टाउको दुखाइ कस्तो हुन्छ त होइन, कस्तो टाउको दुखाइ भयो भने चाहिँ मलाई पिनासको कारणले हो रहेछ त भन्ने चाहिँ मेबी यु क्यान एक्सप्लेन इट बेटर। एउटा चाहिँ अब साइनसको सङ्क्रमण हुने भयो, हाम्रो साइनसेस हो नि त, साइनसमा कहिलेकाहीँ चाहिँ पानी भरिने अथवा सङ्क्रमणले गर्दाखेरि चाहिँ पिपसम्म भरिन सक्छ। त्यसले गर्दाखेरि टाउको दुखाइ चाहिँ एउटा त क्रस गरेर दुख्छ ठ्याक्कै यो एरियामा, एकदम क्रस टाउको दुख्छ। अर्को चाहिँ अनि यो फेस झर्ला जस्तो हुन्छ, एकदमै टन गरेर दुख्छ। अनि आँखाको एरियामा, अनि यता पनि यो पनि तपाईँको ठ्याक्कै नाकको साइडमा, यो अर्को चाहिँ दाँतको माथि, यो तपाईँ एकदम टन गरेर दुख्ने। अर्को चाहिँ यो भन्नुहुन्छ उहाँहरू, मेरो त्यो डाक्टर साहब मेरो त्यो अनुहारलाई झर्ला जस्तो छ भन्नुहुन्छ, त्यस्तो हुन्छ। अर्को चाहिँ निउरिँदाखेरि बेसी दुख्ने, र कहिलेकाहीँ चाहिँ दुखाइ दाँतहरूतिर पनि डेन्टल पेन पनि लिएर आउन सक्नुहुन्छ। यो चाहिँ पिनासको टाउको दुखाइ भयो। र त्यसपछि त्यस्तो अवस्थामा चाहिँ हामीले उपचार, अब एउटा त हामीले मिथहरूलाई चाहिँ हामीले क्लियर गर्नु पऱ्यो, खानेकुरासँग सम्बन्धित हुँदैन। यदि लामो समयसम्म नाकको यी समस्याहरू छन्, टाउको दुख्ने, नाक ब्लकेज हुने, बाक्लो सिँगान आइराख्ने, अनि कसैलाई बेला बेलामा ज्वरो आउने पनि हुनसक्छ, र डेन्टल पेन र दाँतको दुखाइहरू पनि हुनसक्छ। यी सबै समस्याहरू छन् भने त्यस्तो अवस्थामा चाहिँ मेडिकल म्यानेजमेन्ट गर्ने। यदि मेडिकल म्यानेजमेन्टबाट पनि भएन भने अन्तिममा चाहिँ सर्जरी गर्न सकिन्छ, जसको चाहिँ हामी दूरबीन प्रविधिबाटै एन्डोस्कोपिक साइनस सर्जरी गर्न सक्छौँ। यो पनि स्कारलेसै हुन्छ। सो विशेष गरी अब एकदम इम्पोर्टेन्ट फ्याक्टर र बुझ्नुपर्ने कुरा भनेको चाहिँ पिनासको चाहिँ रिलेसन कुनै पनि फुड ह्याबिटसँग छैन, या कुनै पनि फुड खाएर पिनास हुने अथवा त्यो फुडले पिनासको हेडेकलाई ट्रिगर गर्ने भन्ने चाहिँ छैन। इट्स एन इन्फेक्सन जुन चाहिँ लङ टर्म या सर्ट टर्म हुनसक्छ होइन सर? एकदम एक्ज्याक्टली। अब यो चाहिँ खानेकुरासँग सम्बन्धित कस्तो खालको हेडेकहरू हुनसक्छ चाहिँ माइग्रेन हुनसक्छ। यसमा चाहिँ हजुरले भनेको जस्तो गालेको अचार, तामा अथवा कफी, क्याफे रिलेटेड फुडहरूसँग खाँदाखेरि चाहिँ एसोसिएट हुन सक्ने चाहिँ ट्रिगरिङ फ्याक्टरहरू भएको चाहिँ माइग्रेन हेडेक हुनसक्छ। तर पिनासको कुनै पनि डाइरेक्ट एसोसिएसन अहिलेसम्म प्रुभ भएको छैन खानेकुरासँग। यो सङ्क्रमणले गर्दाखेरि हुन्छ, र जुन हाम्रो यो आम मानसिकता छ त्यो चाहिँ भ्रम। ओके, सो साइनोसाइटिस पिनासको अलिकति उपचार र यसको भ्रम र तथ्यको बारेमा हामीले जानकारी दियौँ। अब कानतिर लागौँ होइन। सो मोस्ट कमन लाइक नेपालमा धेरै नेपालीहरूलाई हुने र धेरै पेसेन्टहरू यहाँ कहाँ आउने एउटा कमन प्रब्लम चाहिँ के छ? कान रिलेटेड, कानसँग सम्बन्धित चाहिँ के छ? एउटा त सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा, कान चाहिँ 5वटा हाम्रो इन्द्रिय सेन्स अर्गनको एउटा अर्गन होइन। अब कान बिना हामी आफ्नो लाइफ इमेजिन गर्न सक्दैनौँ, सुनाइ बिना इमेजिन गर्न सक्दैनौँ। र कानको काम भनेको सुनाइ, र
र त्यो सँगसँगै हाम्रो ब्यालेन्स हामी सिधा उभिन्छ, हाम्रो ब्यालेन्स भइरहेछ। त्यो ब्यालेन्स गर्ने काम पनि कानकै काम हो। अब यो सङ्क्रमणको अथवा कानको समस्याको कुरा गर्ने हो भने अहिले हाम्रो विभिन्न हामी स्टडिजहरू हेर्ने हो भने अहिलेको अवस्थामा चाहिँ कम्तीमा पनि 54 देखि 75 करोड मानिस कुनै न कुनै किसिमको संसारभरि कुनै न कुनै किसिमको चाहिँ यो कानको समस्याबाट पीडित हुनुहुन्छ। त्यसमा पनि एउटा म्याक्सिमम बल्क धेरै प्रतिशत हेर्ने हो भने विकासशील राष्ट्र, र त्यो विकासशील राष्ट्रमध्ये पनि म्याक्सिमम चाहिँ हाम्रो दक्षिण पूर्वी एसियामै देखिरहेको छ। यसमा चाहिँ विशेष गरी कान पाक्ने समस्या एकदमै धेरै नै छ हाम्रो समाजमा पनि। यदि हामी नै आफ्नो कुरा गर्छौँ भने हामी आफै अथवा हाम्रो परिवारमा समाजमा हामी हेर्छौँ भने कोही न कोही त्यो हामी बाल्य अवस्थामा कोही न कोही कान पाक्ने समस्याबाट पीडित भएकै हुनुपर्छ। यसको कारण भनेको एउटा चाहिँ हामीमा चाहिँ यो चाहिँ कुपोषणले गर्दाखेरि अथवा बच्चा पेटमा हुँदाखेरि पोषण नपुग्ने कारणले गर्दाखेरि त्यो पनि भयो। यदि सङ्क्रमण भइहाल्यो भने पनि सङ्क्रमण चाहिँ ठिक अब हामी सही उपचार नपाउने हैन, हामी गलत उपचार, त्यसमा पनि हाम्रो मिथ भ्रमहरू छ। जस्तो कान पाक्ने बित्तिकै चाहिँ गाउँघरमा चाहिँ तोरीको तेल हालिदिने अथवा कतिपय समुदायहरूमा त यो केराको पात चाहिँ पिरेर त्यसको झोलहरू हालिदिने अथवा विभिन्न हुन्छ नि वनस्पतिको झोलहरू हालिदिने, जबकि त्यो सही उपचार होइन। त्यसले गर्दाखेरि त्यो ठिक हुनुपर्ने कान पाक्ने रोग पनि पछि गएर विकराल रूपमा हुन सक्छ। त्यसैले हाम्रो समाजमा चाहिँ कानको समस्या विशेष गरी कान पाक्ने समस्या चाहिँ एकदमै कम हुन्छ। र यो बाल्य अवस्थामा यदि भएर यदि कान पाकिहाल्यो भने 80 देखि 90% आफै ठिक हुन्छ। तर सही उपचार पाइएन अथवा गलत उपचार पाइयो भने त्यो पनि विकरालमा गएर अघि मैले भने जस्तै अक्युट र क्रोनिक हुन्छ। यदि 12 हप्ताभन्दा बढी समस्या समय विकराल रूपमा बसिराख्यो भने चाहिँ यो चाहिँ क्रोनिक भएर जान्छ। त्यसैले हाम्रो समाजमा विशेष गरी कान पाक्ने समस्या चाहिँ अत्यन्त धेरै नै छ। सो कान पाक्ने समस्या चाहिँ अलिकति कमन छ नेपालमा भनौँ होइन, तर यो कान पाक्ने समस्याको सही टाइममा सही उपचार नभएको खण्डमा र या हामी चाहिँ त्यस्तै अलिकति कुनै झारपातहरूको झोलहरू हाल्दै हामीले राख्यौँ भने चाहिँ के कस्तोसम्म चाहिँ विकराल रूप यसले लिन सक्छ? एक्ज्याक्टली। सबभन्दा पहिला हामीले एउटा के बुझ्नु पऱ्यो भने कानको स्ट्रक्चर कस्तो छ। त्यो कान चाहिँ हामीले बाहिरबाट देख्ने बाहिरी कान हो, त्यसको भित्र मध्य कान हुन्छ र त्योभन्दा भित्री कान हुन्छ। कानको 3टा पार्ट हुन्छ र हाम्रो चाहिँ के छ भने जुन मध्य कान चाहिँ सबभन्दा महत्त्वपूर्ण पार्ट हो। त्यसमा मध्य कान चाहिँ एउटा 6वटा वाल भएको बक्स जस्तो स्ट्रक्चर हो है। एउटा बक्स जस्तो स्ट्रक्चर हामी इमेजिन गऱ्यो भने त्यसको माथिको भित्तालाई हामी गऱ्यौँ भने एक लेयर एउटा पत्र एउटा चाहिँ बोनले केबाट छुट्याएको हुन्छ? ब्रेनबाट एक लेयर है। पछाडिपट्टि त्यो ब्रेनबाट चाहिँ आउने ब्लडहरूलाई ड्रेन गर्ने साइनस हुन्छ, त्यो साइनसबाट छुट्याएको हुन्छ। र सँगसँगै हाम्रो चाहिँ मुखसम्म आउने हाम्रो अनुहारको मांसपेशीहरूलाई कन्ट्रोल गर्ने 7 नम्बरको एउटा स्नायु हुन्छ, जसलाई हामी फेसियल नर्भ भन्छौँ। त्यो सँगसँगै हाम्रो भित्र चाहिँ ब्यालेन्स गर्ने अर्को हुन्छ भन्दाखेरि कति महत्त्वपूर्ण रहेछ त। सङ्क्रमण माथि फैल्यो भने ब्रेनमा जाने भयो, पछाडि गयो भने साइनसमा रगत जम्ने भयो। यदि तपाईँको यदि स्नायुमा सङ्क्रमण भयो भने मुखै बाङ्गिने भयो, अथवा ब्यालेन्स अर्ग्यानको खिन थाल्यो भने हाम्रो लाइफ लङै ब्यालेन्स नहुने तपाईँले रिङ्गटा लाग्ने समस्याहरू हुनसक्छ। त्यसैले यदि समयमै उपचार पाइएन अथवा गलत उपचार विधिहरूमा लाग्यो भने यी सबै मैले भनेको अहिले भनेको कम्प्लिकेसन्सहरू हुनसक्छ। त्यो सँगसँगै अब सुनाइ त हाम्रो एउटा त सङ्क्रमण भइसक्यो, सुनाइ बिस्तारै कम हुँदै जान्छ र सुनाइमा पनि हाम्रो जस्तो जालीमा अथवा पर्दा मात्रै समस्या भएर हड्डीहरू मात्रै खियो भने चाहिँ हामी कन्डक्टिभ हियरिङ लस भन्छौँ। लामो समयसम्म हामी पिप बसिराख्यो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ सेन्सरी न्युरल हियरिङ लस हुनसक्छ। दुइटै कम्पोनेन्ट गरेर मिक्स्ड हियरिङ लस भनेको अझ विकराल रूपमा चाहिँ हुनसक्छ। त्यसैले हामीले यत्तिकै छोड्यौँ अथवा गलत उपचार विधिमा लाग्यौँ भने कम्प्लिकेसन्सहरू हुन्छ, अवश्य नै हुन्छ। ओके, सो त्यो कम्प्लिकेसन्सहरू हुँदै हुँदै सायद हियरिङ लस पनि हामीले चाहिँ बेहोर्नु पर्ने हुन्छ। सो त्यो भनेको चाहिँ लाइफको लागि एउटा ठुलो लस पनि हो। सो वेल यतिखेर हामी छौँ इन कन्भर्सेसन विथ डक्टर प्रदीप राज भण्डारीज्यू। उहाँ हुनुहुन्छ कन्सल्टेन्ट ENT एन्ड हेड एन्ड नेक सर्जन फ्रम धुलीखेल हस्पिटल र कुराकानीको क्रमलाई हामी अगाडि बढाउँछौँ। भने यतिखेर पालो भएको छ कार्यक्रम डक्टर कान्तिपुरमा एउटा छोटो व्यापारिक विश्रामको। वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डक्टर कान्तिपुर लाइभ अन कान्तिपुर टेलिभिजन HD। म चाहिँ दिपाञ्जली तपाईँको साथमा र हामी छौँ इन कन्भर्सेसन विथ डक्टर प्रदीप राज भण्डारीज्यू। यतिखेर उहाँ हुनुहुन्छ कन्सल्टेन्ट ENT एन्ड हेड एन्ड नेक सर्जन फ्रम धुलीखेल हस्पिटल। सो आज विशेष गरी हामी इन्डोस्कोपिक माइरिङ्गोप्लास्टी सर्जरीको बारेमा केही कुराकानीहरू गरिरहेका छौँ। जस्तै कान भयो, नाक भयो, घाँटी भयो, यसमा चाहिँ दूरबीनको प्रविधिले गरिने सर्जरीको बारेमा केही चर्चाहरू गरिरहेका छौँ। सो विशेष गरी डाक्टर साहब अब फेरि पनि वेलकम ब्याक आफ्टर द ब्रेक। एन्ड
अघि हामीले अलिकति कुराकानी टच गरेको थियौँ पिनासको बारेमा होइन, र नाकको जुन कानको पनि एकदमै कमन भनेको चाहिँ कान पाक्ने समस्या हो। साउथ एसियातिर धेरै चाहिँ नि यो छ, धेरै मान्छेहरूलाई हुन्छ भन्ने विषयमा। सो अब अलिकति नाकको फेरि कुराकानी जोड्न चाहन्छु। नाकको हड्डी बाङ्गिएको अवस्थामा पनि विभिन्न किसिमको सर्जरीहरू गरिन्छ। त्यो अघि हामीले भनेको जस्तै पिनासलाई ठिक गर्नलाई पनि त्यो सर्जरीहरू गरिन्छ, र यसमा चाहिँ इन्डोस्कोपिक जुन सर्जरी गरिन्छ यसले चाहिँ कसरी राहत दिन्छ, र यसको अलिकति यो सर्जरी प्रोसेस र रिकभरी प्रोसेसको बारेमा अलिकति भनिदिनुहोस् न नाकको हड्डी बाङ्गिएको अवस्थामा। जसरी कानको समस्यामा हामीले यो कान पाक्ने समस्या चाहिँ एकदमै कमन छ भनेको छ, त्यसै गरी नाकको हड्डी बाङ्गो हुने समस्या पनि हामी धेरै नै देख्छौँ। अब हाम्रो जुन नाकको चाहिँ एउटा सेप्टम हुन्छ, सेप्टमले चाहिँ हाम्रो दायाँ नाकको पल र बायाँ नाकको पललाई चाहिँ छुट्याएको हुन्छ, र यो नाकको बिचको सेप्टम चाहिँ कसैमा पनि पर्फेक्टली स्ट्रेट हुँदैन। भनेको हल्का बाङ्गो सबैमा हुन्छ, त्यो सबैमा हुन्छ, इट्स कमन। तर हामी कति बेला यसलाई समस्याग्रस्त हाम्रो डेभिएटेड नेजल सेप्टम कति बेला चाहिँ हामीले चाहिँ उपचारै गर्नुपर्ने अवस्थामा भन्छौँ भन्दाखेरि जब यसले समस्या दिन थाल्छ। किनभने यो नाकको हड्डी बाङ्गो भइसकेपछि चाहिँ एउटा चाहिँ यसले चाहिँ कहिलेकाहीँ चाहिँ जस्तो बिचको सेप्टम भयो, मैले भने दुईवटा पललाई छुट्याउँछ। यो बाङ्गो भएर चाहिँ अर्को एकतिरको चाहिँ जुन ल्याटरल वाल हुन्छ भित्तामा चाहिँ गएर छोइसकेपछि त्यसले पनि एक प्रकारको हेडेक गराउँछ, जसलाई चाहिँ हामी स्लडर्स न्युराल्जिया भन्छौँ। त्यो पनि एक प्रकारको हेडेक हुन्छ। एउटा त्यो भयो। दोस्रो कुरा भनेको चाहिँ अघि मैले कुरा गरेँ जस्तो साइनसको ओपनिङ पलहरू हुन्छ, त्यो पलहरूलाई चाहिँ त्यो हड्डीले छोएर ब्लकेज गराइदिन्छ, र एउटा जुन साइनोसाइटिस हुनसक्ने अथवा हुने एउटा कारणमध्ये चाहिँ यो डेभिएटेड नेजल सेप्टम पनि हो। जब मान्छेको चाहिँ यी समस्याहरू देखिन्छ, नाकको हड्डी बाङ्गो भइसकेपछि टाउको दुख्ने अथवा पिनासको समस्याहरू देखिने अथवा घरिघरि चाहिँ यसले चाहिँ समस्या निम्ति हुने यस्तो खालको समस्याहरू निम्ति कसैमा चाहिँ यो नाकको हड्डी बाङ्गो भएर नाकको रगत हुने समस्या चाहिँ हुनुहुन्छ, एपिस्ट्याक्सिस पनि हुनसक्छ। यी समस्याहरू भयो भने चाहिँ हामी सिम्टोमेटिक डेभिएटेड नेजल सेप्टम भन्छौँ। त्यस्तो कन्डिसनले ट्रिट गर्नुपर्छ, र यो डेभिएटेड नेजल सेप्टमको मेडिकल उपचार चाहिँ छैन, यसको सर्जिकल उपचारै हुन्छ। यसमा चाहिँ अब कन्भेन्सनल पनि छ, र अहिले जसरी मैले अघि कानमा कुरा गरेँ त्यस्तै गरेर चाहिँ इन्डोस्कोपिक सेप्टोप्लास्टी भन्छौँ, जुन चाहिँ अब हामीले गर्दै आएको चाहिँ इन्डोस्कोपिक ओपन बुक सेप्टोप्लास्टी भन्छौँ, त्यो गर्दैछौँ। यसमा पनि इन्डोस्कोपको चाहिँ एउटा फाइदा छ। के फाइदा के छ भन्दाखेरि जस्तै अब नाकको पलको हामी त्यो यो पलबाट हेरेर हामी सेप्टमको जब हामी शल्यक्रिया गर्छौँ, यो चाहिँ एकदम इन्भिजिबल ठाउँ जस्तो एउटा गटर जस्तो एउटा पल टनलमा बसेर चाहिँ हामी सर्जरी गर्नुपर्ने हुन्छ। जसरी हामी बाहिर अरू कुनै ठाउँमा हामी शल्यक्रिया गर्दाखेरि बाहिरबाट ओपनली देखिन्छ, तर नाकको पालमा अपरेसन गर्दाखेरि चाहिँ कि त हामीले दूरबीन राख्नु पर्यो। तर पहिला कन्भेन्सनल मेथडमा चाहिँ दूरबीन बिना गरिन्थ्यो। भनेको हाम्रो जुन पछाडिसम्म नाकको हड्डी चाहिँ बाङ्गिएको छ भने त्यो ठाउँमा एउटा चाहिँ पुग्न गाह्रो हुनसक्थ्यो अथवा कहिलेकाहीँ मिस हुने सम्भावना पनि रहन्थ्यो। त्यस्तो केसको लागि चाहिँ दूरबीनबाट गर्दाखेरि चाहिँ एक्सेसिबल हुने भयो, पछाडिसम्म देखिने भयो, र त्यसले गर्दाखेरि चाहिँ सही रूपमा चाहिँ यसको जुन यो नाकको हड्डी बाङ्गो हुने समस्या छ त्यसलाई करेक्ट गर्न सकियो। यसले गर्दाखेरि चाहिँ अब उपचार विधिमा चाहिँ बिरामीको लागि अल्टिमेटली राम्रो हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ इन्डोस्कोपिक सेप्टोप्लास्टी पनि बिस्तारै इमर्ज हुँदैछ। अब यसमा पनि अब सबैले गरिराखेका छैनन्, तर इन्डोस्कोपिक चाहिँ हेर्दा कन्भेन्सनलसँग कम्पेयर गर्दाखेरि चाहिँ इन्डोस्कोपीको रिजल्ट्सहरू राम्रो छ। जस्तै यहाँले भन्नुभयो नाकको हड्डी बाङ्गेको अवस्थामा चाहिँ कतिवटा हेडेकहरू हुन सक्ने होइन, र साइनस पनि हुन सक्ने, र अर्को घुर्ने समस्या पनि हुन्छ डाक्टर साहब होइन। एक्ज्याक्टली, एकदम राम्रो। ब्लकेज भएको धेरै मान्छेहरू घुर्छन् नि राति, अनि त्यो घुराइमा चाहिँ अब त्यो हामी यसलाई सामान्य नै अब युज टु हुन्छ, तर त्यो के कारणले हो भन्दाखेरि कहिलेकाहीँ चाहिँ पछि हामी जब ट्रिटमेन्ट गर्न जान्छौँ या नाकबाट रगतै आउन थालिसकेपछि जब हामी जान्छौँ त्यसपछि एक्सरे गरिन्छ अनि थाहा पाइन्छ कि नाकको हड्डी बाङ्गो छ भनेर। नर्मली हाम्रो फेसियल स्ट्रक्चरबाट यसरी बाहिर हेर्दाखेरि थाहा हुँदैन, तर आफ्नो नाकको हड्डी बाङ्गिएको रहेछ भन्ने कुराको केही साइन्स एन्ड सिम्टम्सहरूमा पनि घुराइ पनि वान अफ द सिम्टम हो। एक्ज्याक्टली, एकदम महत्त्वपूर्ण कुरा यहाँले इन्ट्रोड्युस गर्नुभयो। यो घुराइ जस्तै हामी जस्तो नाक घुराइ अथवा हामी स्नोरिङ भन्छौँ, त्यसको एउटा महत्त्वपूर्ण कारणमध्ये चाहिँ नाकको ब्लकेज हुनु। त्यो ब्लकेज हुनु भनेको ब्लकेज हुनुको एउटा मुख्य कारण चाहिँ हड्डी बाङ्गिनु। त्यसले गर्दाखेरि नाकको घुराइ जस्तो स्नोरिङको कारणले गर्दाखेरि पनि पछि गएर स्नोरिङको पनि अरू लामो समयसम्म स्नोरिङ हुन थाल्यो भने मान्छेले त्यसको कम्प्लिकेसन्सहरू पनि हुनसक्छ। त्यसैले स्नोरिङको धेरै कारणहरू छ, त्यसमध्ये एउटा महत्त्वपूर्ण कारण यो। त्यसैले त्यस्तो कन्डिसनमा पनि हामीले यो सेप्टोप्लास्टी गरेर यो हड्डी बाङ्गिएको हामीले करेक्सन गर्नुपर्ने हुन्छ। सो जस्तै अब कुरा गरौँ यो स्कारलेस सर्जरीको बारेमा, यति धेरै फाइदा हुँदै पनि र यति कम समयमा जटिल किसिमको सर्जरीहरू हुँदै पनि यसको बारेमा त्यति धेरै
अवेरनेस अथवा भनौँ जानकारी चाहिँ किन नभएको जति धेरै पेसेन्टहरूमा या इभन भ्युवर्सहरूमा होइन आम जनतामा चाहिँ यति धेरै चाहिँ किन उहाँहरू चाहिँ जानकार हुनुहुन्न यो विषयमा के भन्न चाहनुहुन्छ? अब यो नाक कान घाँटीकै परिप्रेक्ष्यमा कुरा गर्ने हो भने चाहिँ हाम्रो समाजमा चाहिँ एक प्रकारको भ्रमहरू चाहिँ एकदम व्याप्त छ। जस्तो कानको अपरेसनै गर्नु हुँदैन, नाकको अपरेसनै गर्नु हुँदैन, यो गऱ्यो भने चाहिँ झनै अझ कम्प्लिकेटेड हुन्छ, अथवा यसले जुन रोगले जति अप्ठ्यारो पारेको छ झन् अपरेसन गरेपछि त्यति नै धेरै अप्ठ्यारो हुन्छ भने एउटा चाहिँ शल्यक्रियाप्रति नै एउटा नकारात्मक सोच छ। त्यसैले शल्यक्रिया नै नगरौँ भन्ने बरु हामी पेन सहेर बसौँ, Exactly. ड्रप्स नाकमा ड्रप्स हालौँ, कानमा ड्रप्स हालेर बसौँ, जतिसम्म चाहिँ निको हुन्छ होइन, केही समयमा निको भएको जस्तो पनि फिल हुन्छ हामीलाई। तर वेन इट कम्स टु लाइक सर्जरी नै गर्नुपर्ने अवस्थामा वी अलवेज ह्याभ अ सेकेन्ड थट र जहिले पनि नजिकै मान्छेहरूको बारेमा नै हामी चाहिँ उहाँहरूको फिडब्याकहरू लिइरहेका हुन्छौँ, न कि एक्सपर्ट कहाँ गएर सल्लाह सुझाव लिने होइन। एक्ज्याक्टली हामी चाहिँ एकदम हाम्रो समाजमा अब हाम्रो मानसिकता के छ भने हामी सही मान्छेबाट चाहिँ सल्लाह लिँदैनौँ होइन, समाजमा गएर सेकेन्ड ओपिनियन लिन जाने। अर्को कुरा चाहिँ अब एउटा हामीसँग कानमा एउटा कान दुखिहाल्यो भने गजाउँ न त फार्मेसीमा गएर एउटा औषधि लिउँ भन्छ। त्यो अब कानमा राख्ने औषधि पनि प्रकारको हुन्छ, रोगअनुसार फरक हुन्छ, गएर ड्रप हालिदिइहालौँ, केही समयले ठिक हुनसक्ला। तर हामी शल्यक्रिया गर्नु हामीले सल्लाह दिइहाल्यो भने पनि उहाँहरू त्यति शल्यक्रियातिर चाहिँ त्यति सकारात्मक सोच छैन। एउटा त त्यही कारणले गर्दाखेरि पनि भइहाल्यो। दोस्रो कुरा चाहिँ अब यसमा प्रविधिहरू विकसित हुँदै आएका छन्। यो प्रविधिहरू विकसित हुने पनि अब समय लाग्दैछ। यो चाहिँ अब जस्तो हाम्रो इन्डोस्कोपिक सर्जरी अथवा मिनिमली इन्भेजिभ अथवा स्कारलेस सर्जरी जे भने पनि यो चाहिँ बिस्तारै इभोल्भ हुँदै आउँदैछ। र हाम्रो जस्तो अब यो विकासशील राष्ट्रहरूमा चाहिँ विकसित राष्ट्रबाट यहाँसम्म आइदिएर एउटा समय लाग्ने भयो। र हामी कतिपय अवस्थामा हामीले यो इन्टरनेसनल स्ट्यान्डर्डकै लेभलमा हामीले सुरु गरिसकेका छौँ, तर पनि हामी जनमानसमा चाहिँ हामीले पुर्याउन नसक्नुमा चाहिँ हाम्रो पनि कमजोरी छ। हामीले पनि त्यसलाई पुर्याउन सकेका छैनौँ। र सायद अब यहाँको जस्तो यो कार्यक्रम जस्तो डाक्टर कान्तिपुर जस्तो कार्यक्रमहरूबाट चाहिँ हामीले यसलाई चाहिँ जनतामाझ पुर्याउन सक्यो भने चाहिँ यो अझै प्रभावकारी रूपमा चाहिँ अगाडि बढ्न सक्छ। यसमा चाहिँ एउटा त भ्रमहरू छन्, दोस्रो कुरा हामी बिरामीहरू पनि शल्यक्रियाबाट टाढा भाग्ने भयो। र शल्यक्रिया गरिहाल्यो भने पनि यसको जुन अपर्च्युनिटिजहरू छ, अप्सन्सहरू छ, त्यो बारेमा चाहिँ हामी सोधखोज अलिक कमै गर्छौँ र हामी चाहिँ विज्ञबाट भन्दा पनि अरूबाट बढी सुझावहरू लिन्छौँ। ती कारणले गर्दाखेरि चाहिँ सायद जनमानसमा चाहिँ यो अझै पनि नलेज त्यति नपुगेको हुनसक्छ। हजुर, जस्तै यहाँहरूले गर्दै आउनुभएको यो सर्जरी 2012देखि होइन, यो सर्जरी गर्दै आउनुभएको जति पनि पेसेन्टहरूले सर्जरीको लाभ उठाउनु भएको छ 94% अफ द केसेस आर सक्सेसफुली डन भनौँ न होइन। त्यसमा चाहिँ अब यसको जुन सर्जरीको प्रोसिजर हुन्छ, सर्जरी पछिको रिकभरी प्रोसिजरहरू हुन्छ, यसको बारेमा अलिकति के भनिदिनुहोस् न। अब हामीले यो 2012मा सुरु गरिसकेपछि एज अ पाइनियर हिसाबले नेपालमा सुरु गरिसकेपछि चाहिँ यसको च्यालेन्जेसहरू धेरै थियो। एउटा त हामीसँग स्किलको कुरा गर्नु पऱ्यो, एउटा कुरा चाहिँ होइन एज अ सर्जन। दोस्रो कुरा त्योसँग सम्बन्धित इक्विपमेन्टहरू इन्स्ट्रुमेन्टहरूको कुरा भयो। र तेस्रो कुरा भनेको बिरामीले कन्भिन्स गर्न सक्नु पऱ्यो। र चौथो कुरा भनेको बिरामी फलोअपमा आउनु पऱ्यो। यी चारवटा कुराहरूले चाहिँ कुनै पनि शल्यक्रियाको सक्सेसलाई डिटरमाइन गर्छ। र यी लिमिटेसन्सहरू हुँदाहुँदै पनि हामीले कन्भिन्स गरेर हाम्रो सर्जरीको अब्जेक्टिभ्सहरू हामीले बिरामीलाई बुझाउँदै हामीले योसम्म आउँदाखेरि चाहिँ हामीले शोधपत्रहरू निकालेका छौँ। त्यसमा चाहिँ हामीले शोधपत्रहरूमा हामीले गर्दाखेरि चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड लेभलसँग कम्पेयर गर्ने हो भने हाम्रो चाहिँ 91देखि 94% सक्सेस रेटहरू छ। त्यो भनेको त्यसलाई हामी चाहिँ सेटिस्फ्याक्टरी नै मान्नुपर्छ। र त्यसमा चाहिँ अब यो जुन अपरेसन सक्सेस हुने भइसक्दा पनि हामी 6 जनामा चाहिँ किन सक्सेसफुल भएन भन्ने कुरा पनि हुन्छ। वाइ इट इज नट सक्सेसफुल इन 6% अफ द केसेस भन्दाखेरि अब यो त अब युनानिमसली हामीले कहिले पनि 100% रेट गर्नु त इम्पोसिबल नै हुन्छ। तर हाम्रो जस्तो समाजमा, हाम्रो जस्तो जहाँ चाहिँ एउटा त अपरेसनप्रति सकारात्मक सोच नै विकसित भइसकेको छैन। दोस्रो कुरा हामीसँग लिमिटेसन्सहरू छ। र यी बावजुद पनि हामीले गर्दाखेरि पनि 94% सक्सेस त आएको छ। तर 6% हुनुको रिजन भनेको एउटा चाहिँ हामी के हुन्छ नि, हामीले अपरेसन गरिसकेपछि बिरामी फलोअपमा आइदिँदैन, हामीले फलोअपमा बोलाइदिया हुन्छौँ। र हामी के भन्छौँ भने अपरेसन सकेको बेलामा चाहिँ हामी के भन्छौँ भने चाहिँ अब डाक्टर काम सक्यो, अब हेरचाह गर्ने तपाईँको हातमा छ भनिदिन्छौँ, ताकि अलिकति उहाँहरू चाहिँ यसबारेमा अझ कन्सियस हुनुहोस् भनेर। तर पनि बिरामी फलोअपमा आइदिँदैन। दोस्रो कुरा सङ्क्रमण। र सङ्क्रमण भइसकेपछि के हुन्छ भने सङ्क्रमण हुने बित्तिकै त्यो नयाँ राखेको जाली चाहिँ फेल हुँदैन। तर त्यसपछि पनि सही उपचारमा गइदिन्छ। सङ्क्रमण भएको छ, पिपाउन थाल्यो होइन, मेडिकलमा गएर अगाडिको फार्मेसीमा गएर औषधि हालिदिइहालौँ अथवा अरू कुनै अब तेल हालिदिइहालौँ होइन। यी सबै कारणहरू हुनसक्छ। र अर्को कारण भनेको चाहिँ हामी जस्तो साधारण रुगाको प्रायः चाहिँ कान पाक्ने समस्या, कानको सङ्क्रमण रुगाहरूबाट सुरु हुन्छ। रुगा यदि अब अपरेसनहरू गरिसकेपछि हामी एउटा काउन्सिलिङ गर्छौँ पोइन्ट्सहरूमा। जस्तो रुगाहरू लाग्ने बित्तिकै तुरुन्त विज्ञ चिकित्सकका गएर अथवा शल्यक्रिया गरेको चिकित्सकलाई गएर भेट्ने। दोस्रो कुरा चाहिँ हामी अब यो हाइट अल्टिट्युडहरूमा नजाने,
फ्लाइट नचढ्ने अथवा केबल कार नचढ्ने, यसले गर्दा कम्तीमा 6 हप्तासम्म चाहिँ, र अर्को चाहिँ कानमा पानी पस्न नदिनको लागि चाहिँ कपास राखेर नहुने, जथाभावी औषधि नराख्ने, यी कुराहरू चाहिँ फलो गरिदिँदैन। ओके, सो त्यो फलोअपमा रेगुलरली नआएपछि अनि जुन जुन कुराहरूमा ध्यान दिनु भनेको कुराहरूमा चाहिँ अलिकति ध्यान नदिँदाखेरि पेसेन्टले त्यो बेलामा चाहिँ फेलियर रेट्सहरू चाहिँ हुन्छन्। सो लाइक बाँकीको 6% माइट बी दोज रिजन होइन, तर डक्टरको जुन सर्जरी पछिको सर्जरी गरेर फेलियर हुने भन्ने चाहिँ छैन, इट्स बिकज अफ त्यो लापरवाही भनौँ न। एक्ज्याक्टली होइन। सो जस्तै अब कन्भेन्सनल सर्जरी जुन पहिला पुरानो विधिबाट गरिन्थ्यो, स्कार गरेर चिरेर होइन, त्यो किसिमको सर्जरी र स्कारलेस सर्जरीमा चाहिँ के फरक छ र यसको चाहिँ प्रोज एन्ड कन्सहरू के छ लाग्छ? अब हामीले बिरामीलाई जहिले पनि शल्यक्रियाको बारेमा बुझाउँदाखेरि चाहिँ हामीले अब्जेक्टिभ्सहरू होइन, यदि गर्दाखेरि फाइदाहरू के हुनसक्छ त्यो बारेमा बुझाउनु एकदम जरुरी छ। त्यसमा पनि अब एज अ होल चाहे कन्भेन्सनल होस्, चाहे हामी इन्डोस्कोपिक अथवा मिनिमल्ली इन्भेजिभ सर्जरीको बारेमा कुरा गर्ने हो भने कानको अपरेसनमा चाहिँ अब्जेक्टिभ्सहरू सबभन्दा पहिला चाहिँ नम्बर 1 भनेको सेफ एयर, भनेको सुरक्षित कान। मैले अघि जुन हुन सक्ने कम्प्लिकेसन्सहरूको कुरा गरेँ त्यो नहोस् भनेर गर्ने पहिलो कारण चाहिँ। र अर्को मैले भने दोस्रो भनेको चाहिँ सुनाइ, रिस्टोरेसन अफ हियरिङ, अथवा जुन सुनाइ पहिलाभन्दा जति कम भएको छ त्यो चाहिँ अब पहिलाको ब्याक टु नर्मल आउन कतिसम्म ल्याउन सकिन्छ त्यो, अथवा त्योभन्दा बढी नबढोस् भनेर। तेस्रो कुरा चाहिँ सर्टेन जबहरूमा चाहिँ सुनाइ एकदम राम्रो हुनुपर्छ। जस्तो अब यो हामी सेक्युरिटी पर्सनलहरूमा जान्छौँ, सैन्य भर्तीहरूमा जानुभयो अथवा प्रहरीमा होस् होइन। अर्को चाहिँ सर्टेन जस्तो अब यहाँ त नहोला, विदेशतिर जस्तो यो पानीमा डाइभ गर्ने, स्कुबा डाइभिङहरू गर्ने होइन, अब यो के भन्छ जलसेनाहरूमा जान सक्ने हुनुहुन्छ। अर्को इभन एभिएसनमा यो उड्डयन क्षेत्रमा जानको लागि पनि कान ठिक हुनु पऱ्यो होइन। अब एज अ होल क्वालिटी अफ लाइफ गर्ने पनि हामी सबैको कान राम्रो भएकै राम्रो हुन्छ। तर अब यो एउटा चाहिँ पार्ट भयो। अब दोस्रो पार्ट भनेको चाहिँ अब जुन इन्डोस्कोपिक सर्जरी, स्कारलेस सर्जरीको चाहिँ फाइदाहरू के छन् त भन्दाखेरि नम्बर 1 कुरा भनेको हामी स्कार हामी चिर्दैन। कन्भेन्सनल कुरा गर्ने हो भने कानको पछाडि हामी ठुलो नै घाउ बनाउँथ्यौँ है, त्यो घाउ ठुलो भइसकेपछि एउटा त ठिक हुन समय लाग्ने भयो। दोस्रो भनेको सङ्क्रमणको अब सङ्क्रमण हुन सक्ने सम्भावना पनि त्यत्तिकै भयो। अपरेसनको ड्युरेसन लामो समय हुने भयो, हस्पिटलाइज धेरै के अरे पर्ने पनि धेरै भयो। जस्तो म आफै पनि अब हस्पिटलमा एज अ बिरामी भर्ना भएर बस्नु पऱ्यो भने मलाई पनि त्यो मन लाग्दैन, धेरै दिन चाहिँ हस्पिटलमा बसौँ भन्ने मेरो मनमा। अब त्यही अपरेसन मैले 30 मिनटमा सकाइदिएँ, बिहान अपरेसन गर्न आएछ बिरामी, अब्जर्भेसनमा 2 घन्टा राख्यौँ, घर पठाइदिएँ। फलोअपमा अब जस्तो यो के भन्छ एडमिट भएर बस्नु परेन, फलोअपमा चाहिँ 2 दिन 3 दिनपछि मात्र मैले बोलाइदिएँ भने बिरामीले त एकदम राम्रो हुने भयो। अर्को कुरा मैले अघि एउटा प्रसङ्ग जोडेको थिएँ, सानो स्टोरी जोडेको थिएँ। त्यस्तै अब कसैलाई कुनै त्यही यो जुन दागले गर्दा, चिरफारको विधिले गर्दाखेरि नै यदि कुनै प्रोफेसनमा जानबाट बन्देज लगाउँछ भने त्यो बन्देज भएन। त्यसैले मैले त फाइदा नै देख्छु। अब एउटा हामी बेफाइदा त नभनौँ, यो लिमिटेसन्स चाहिँ के छ भने अब सबैतिर यो प्रविधि, स्किल र हामी इक्विपमेन्ट्सहरू एभाइलेबल नहुन सक्छ, किनभने यो यदि टेक्निकको हिसाबले नि सम्भव कस्टली हुनसक्छ। तर अब बिरामीको लागि चाहिँ एज अ होल हेर्ने हो भने चाहिँ यो यसको फाइदा धेरै छ। हजुर, सो जस्तै हामीले अघि पनि कुराकानी गरौँ, जस्तै यो सर्जरी भन्ने बित्तिकै अब पेसेन्ट तर्सिहाल्छन् होइन, र सकेसम्म सर्जरी नगरौँ भन्ने नै मनसाय हुन्छ। तर विशेष गरी यस्तो किसिमको सर्जरी जुन स्कारलेस हुन्छ, दूरबीनबाट गरिन्छ, अब हुन्छ नि स्क्रिनमा हेर्दै डाक्टर साहबहरूले चाहिँ नि दूरबीनको प्रविधिले गरिदिनुहुन्छ, सानो सानो पाल बनाएर गरिदिनुहुन्छ भनेर भन्दाखेरि चाहिँ एकैचोटि नयाँ प्रविधि हो, कस्तो होला के होला भन्ने किसिमको धेरै कन्फ्युजन र अलिकति मेन्टल स्टेट पनि एकदमै ठिक नहोला पेसेन्टको। तर यो टाइममा एज अ डक्टर, एज अ सर्जन चाहिँ तपाईँहरूको झन् त्यो बेलामा झन् च्यालेन्जेस अझ बढ्ला होइन, र कन्भिन्स गर्न चाहिँ कसरी गर्नुहुन्छ पेसेन्टहरूलाई। एन्ड मेन पार्ट इज अभियसली सर्जन र डक्टर भइसकेपछि इट्स द काउन्सिलिङ पार्ट होइन, पेसेन्ट प्लस पेसेन्टको फ्यामिली मेम्बर्सहरूलाई पनि। यो चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू, स्पेसली यस्तो किसिमको सर्जरीमा? एक्ज्याक्टली, जस्तो यहाँले अघि भन्नुभयो होइन, जस्तो यसको यो बारेमा चाहिँ जनचेतना एकदमै अभाव छ। अब हामीले भन्दाखेरि कतिले भन्दाखेरि त यस्तो प्रविधि छ र नेपालमा भन्ने छ भन्दा पनि डाउटफुल छौँ नि त हामी होइन, यस्तो प्रविधि नेपालमा गरिन्छ र भन्ने फर्स्ट क्वेसन मार्क त्यहाँ आउँछ। एक्ज्याक्टली, त्यसपछि कसरी गर्लान्, डाक्टर साहबहरू कतिको चाहिँ नि वेल स्किल्ड हुनुहुन्छ भन्ने कुरामा पनि प्रश्न आउँछ होइन। सो यो विभिन्न कुराहरू हुँदाहुँदै पनि च्यालेन्जेस लिएर 94सम्मको पर्सेन्ट रेटमा यहाँले चाहिँ सक्सेस रेट गर्नुभएको छ, त्यसको बारेमा भनिदिनुहोस् न। एक्ज्याक्टली, अब एउटा त जनचेतना नै अभाव छ हामीसँग। र यदि हामीले भनिहाल्यौँ भने पनि यो यस्तो गरिन्छ, यस्तो पोसिबल छ, त्यो पनि हाम्रो जस्तो सेटअपमा नेपालमा यस्तो प्रविधि छ र भन्ने खालको डाउट्सहरू उहाँले भन्नुहुन्छ। यसमा कन्भिन्स गर्न चाहिँ गाह्रो छ, त्यो एक प्रकारको च्यालेन्ज नै हो।
त्यसैले हामीले देखाउँदाखेरि हाम्रो एउटा मेन एउटा अब्जेक्टिभ हामीले यो रिसर्च पेपर निकालिहाल्नुको रिजन पनि एउटा चाहिँ हामीले गरेको कामलाई रिकग्निसन दिनु पनि हो। त्यो रिकग्निसन अल्टिमेटली चाहिँ बिरामीले पत्याउनु पऱ्यो। सक्सेस रेट मैले मुखले भनेर मात्र भएन, त्यो चाहिँ डकुमेन्टेसन हुनु पऱ्यो होइन, डकुमेन्टेसन भएको छ। अब त्यस्तै सँगैसँगै पेसेन्टलाई चाहिँ अब यो स्कार पुरानो अब कतिपय बिरामीहरू चाहिँ जस्तो छिमेकीमा कसैले अपरेसन गरेको देख्नु भएको छ अनि भन्नुभयो भने चाहिँ पहिला त यस्तो गर्नुहुन्थ्यो, उहाँको त यत्रो पट्टी लाउनु भएको थियो, उहाँ त 1 हप्तासम्म बस्नु भएको थियो अस्पतालमा भन्ने खालको बिरामीहरू पनि हुन्छ। अनि यस्तो गर्नु पर्दैन भन्दाखेरि अनि उहाँको जस्तै सक्सेसफुल हुन्छ त मेरो भन्ने खालको चाहिँ त्यहाँ आएर अड्किन्छ। त्यसैले हामीले कन्भिन्सिङ गराउन कहिले काहीँ चाहिँ गाह्रो पर्छ, तर कन्भिन्स गरिराखेका छौँ। र यो बारेमा चाहिँ बिस्तारै चाहिँ अब सायद हामीले एउटा चाहिँ हाम्रो नेपाली समाजमा भनेको चाहिँ हामीले एउटा राम्रो वे अफ कन्भिन्सिङ पिपल इज भनेको चाहिँ माउथ टु माउथ भनेको एउटा मान्छेबाट अर्कोमा त्यसरी समुदायमा चाहिँ बिस्तारै फैलिँदैछ। तर पक्कै पनि चाहिँ गाह्रो छ। किन अर्को कुरा चाहिँ अब यो स्किलको हिसाबले गर्ने भने स्किल एक्वायर गर्नु पनि त्यति सजिलो चाहिँ छैन। किनभने हामीसँग अब यो दूरबीनबाट गर्दाखेरि एउटा हातमा हाम्रो क्यामेरा हुन्छ, अर्को हातमा इन्स्ट्रुमेन्ट हुन्छ र हामी स्क्रिनमा हेर्छौँ भनेको हाम्रो कन्ट्रोल चाहिँ 3 ठाउँमा हुनुपर्छ। र त्यो हामी जुन कन्भेन्सनल मेथडबाट माइक्रोस्कोपिक सर्जरीहरू गर्दा दुईवटा हात फ्री हुन्छ, तर त्यो दुईवटा हातले गर्ने काम हामीले एउटा हातले गर्नुपर्छ। स्किल वाइज इट्स डिफिकल्ट। र एउटा हामीले हेर्दाखेरि बिरामीले 30 मिनटमा सकाउने अपरेसन यसो सजिलै गर्नुहुन्छ होला भन्ने खालको पनि हुनसक्छ, तर त्यो स्किल वाइज चाहिँ गाह्रो छ। तर त्यो बिस्तारै एक्वायर गर्दै गइसकेपछि अब हामीले किनभने हामी भनेको त सिक्दै गर्दै अझ स्किललाई चाहिँ एक्वायर गर्दै जानुपर्ने प्रोफेसन हो, त्यो गर्नैपर्छ। च्यालेन्जेसहरू छ तर हामी त्यो ओभरकम पनि गर्दैछौँ। हजुर, ओके डाक्टर साहब। यस अहिलेको लागि हामी छौँ इन कन्भर्सेसन विथ डाक्टर प्रदीप राज भण्डारीज्यू। उहाँ हुनुहुन्छ कन्सल्टेन्ट ENT हेड एन्ड नेक सर्जन फ्रम धुलीखेल हस्पिटल। र अहिलेलाई एउटा पालो भएको चाहिँ फेरि पनि अर्को छोटो व्यापारिक ब्रेकमा जाने। लेट्स ह्याभ अ ब्रेक एन्ड देन विल कम ब्याक। सी यू। वेलकम ब्याक आफ्टर द ब्रेक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर लाइभ अन कान्तिपुर टेलिभिजन HD। म चाहिँ दिपाञ्जली तपाईँको साथमा। र आफ्टर द फाइनल ब्रेक हामी छौँ इन कन्भर्सेसन विथ डाक्टर प्रदीप राज भण्डारीज्यू। उहाँ हुनुहुन्छ कन्सल्टेन्ट ENT हेड एन्ड नेक सर्जन फ्रम धुलीखेल हस्पिटल। सो डाक्टर साहब, अब वी आर अलमोस्ट टु द एन्ड होइन। यहाँलाई अर्को क्वेसन सोध्न मन लागेको चाहिँ जस्तै थाइरोइड ग्ल्यान्डको पनि कुनै अवस्थामा चाहिँ पुगेपछि हामीले सर्जरी गर्नुपर्ने अवस्था हुन्छ र यो सर्जरी पनि दूरबीन प्रविधिबाट नै सम्भव पनि छ। तर कुन अवस्थामा चाहिँ गरिन्छ र यसको हिलिङ टाइम चाहिँ कति लाग्छ यसको बारेमा भनिदिनुहोस् न। थाइरोइडमा चाहिँ बेसिकली चाहिँ हामीले अपरेसनहरू गर्दाखेरि एउटा चाहिँ गलगाड भयो, एउटा चाहिँ क्यान्सरमा गर्ने अपरेसन हो। यो दूरबीन प्रविधि चाहिँ अझै पनि क्यान्सरको लागि त्यति इफेक्टिभ भइसकेको छैन, त्यसैले त्यसमा चाहिँ ओपन सर्जरी नै गर्नुपर्ने हुन्छ। र त्यो बाहेक चाहिँ अब यदि सानो ग्ल्यान्डहरू छ भने त त्यसको लागि चाहिँ एन्डोस्कोपिकली चाहिँ ट्रान्सओरल थाइरोइड सर्जरीहरू गर्न सकिन्छ। र त्यो अझै पनि त्यति धेरै विकसित भइसकेको छैन, यसको आफ्नै लिमिटेसन्सहरू भएर, किन थाइरोइड ग्रन्थीको एउटा लोकेसन चाहिँ अलिकति कम्प्लेक्स ठाउँमा भएको कारणले गर्दाखेरि हो। त्यो कारणले गर्दाखेरि तर जुन स्कारको कुरा गर्ने हो भने चाहिँ अब यसमा पनि अब यो बाहिरबाट ओपन सर्जरी गर्दाखेरि पनि जस्तो टाँकाभित्रैबाट लगाउने गरे त्यसरी गर्दाखेरि चाहिँ स्कारलेस तरिकाले अथवा छिटोभन्दा छिटो स्कार यो दाग निकाउने र कम स्कार बस्ने हिसाबले चाहिँ गर्न सकिन्छ। र ती प्रविधिमा चाहिँ अब एउटा चाहिँ दूरबीनबाट गर्ने प्रविधि चाहिँ संसारभरि नै अझै पनि त्यति राम्ररी विकसित भइसकेको छैन आफ्नो लिमिटेसन्सहरूले गर्दाखेरि। तर क्यान्सर बाहेकको एउटा सानो खालको गलगाडहरू छ भने चाहिँ त्यसमा चाहिँ दूरबीनबाट गर्न सकिन्छ। सो जस्तै अब अर्को एकदमै कमन क्वेसन हुनसक्छ, जस्तै हामीले आज बाहिरको प्लास्टिक सर्जरीको बारेमा कुराकानी गऱ्यौँ होइन, इन्डोस्कोपिक एन्ड सिमिलरली अब अरू किसिमको सर्जरीहरू जुन नाकमा गरिन्छ, कानमा गरिन्छ, यो सर्जरीहरूको अब सर्जरी त गरिन्छ चाँडै निको पनि हुन्छ। अब जुन भनौँ न लेजरले अथवा भनौँ हातले रोबोटिक काइन्ड अफ सर्जरी भयो होइन, त्यो सर्जरी भन्ने बित्तिकै अब कति कस्ट पर्छ होला त भन्ने चाहिँ डेफिनेटली त्यो कमन क्वेसन हुनसक्छ र मान्छेको फर्स्ट माइन्डमा आउने पनि क्वेसन हुनसक्छ। अब यस्तो चाँडै निको हुने भनेपछि त कस्ट पनि महँगै होला भन्ने हुन्छ। सो यसको कस्ट एफिसियन्सी चाहिँ कतिको छ यो सर्जरी नेपालमा स्पेसली के छ? अब टेक्निक वाइज, स्किल वाइज र यो प्रविधि वाइज चाहिँ एउटा एक हिसाबले चाहिँ कस्टली नै हो। तर ती सबै बावजुद पनि, सबै कारणहरूको बावजुद पनि हामीले गर्ने अपरेसनको जुन कन्भेन्सनल मेथड र एन्डोस्कोपिक सर्जरीमा केही डिफ्रेन्स राखेको छैन। अझ राम्रो कुरा के हो भने हामी धुलीखेल अस्पतालमा चाहिँ यो सरकारी बिमा कार्यक्रम जुन गभर्मेन्ट इन्सुरेन्स पोलिसी छ त्यो पोलिसी अन्तर्गत नै पर्छ। यदि पोलिसीमा छ भने बिरामीले निःशुल्क रूपमा नै गर्न सक्ने भयो। अर्को यदि निःशुल्क नभए पनि हामी क्या चाहिँ यो चाहिँ अब हामी यति मात्र लट्याएर गर्दाखेरि चाहिँ 10 देखि 12 हजारमा गर्छौँ भने यदि बिरामीलाई पुरै बेहोस पार्नुपर्ने अवस्था भयो भने चाहिँ 14,000
भनेको यो मिनिमम कस्ट हो। कन्भेन्सनल मेथडको पनि सेम चार्ज थियो, अहिले पनि त्यो एन्डोस्कोपिकबाट अथवा मिनिमल इन्भेजिभ गर्दाखेरि पनि सेम चार्जेस केही फरक छैन। ओके, भनेपछि त्यति धेरै महँगो भएर चाहिँ डराउनु पर्ने अवस्था पनि छैन होइन, बिकज अफ द कस्ट हामीले सर्जरी नगर्ने भन्ने पनि कुरा आउँदैन। सो इफ यदि चाहिँ गभर्मेन्टको हेल्थ पोलिसिज अन्तर्गत छ भने त इट क्यान बी एन फ्री अफ कस्ट होइन। सो जस्तै अब अर्को कुरा चाहिँ फाइनल पिस अफ एडभाइस होइन, तपाईँले चाहिँ हाम्रो दर्शकहरूलाई के दिन चाहनुहुन्छ एज अ सर्जन, र इएनटीको जुन प्रब्लमहरू छन्, समस्याहरू छन् र सर्जरी गर्नुपर्ने केसेसहरू रहेको छ भने चाहिँ कस्तो किसिमको सुझाव सल्लाह दिन चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई जो अहिले हेरिरहनु भएको छ नेपालको विभिन्न ठाउँमा बसेर होइन, सायद दुर्गम ठाउँमा, सायद मेबी यो प्रोसिजरको बारेमा, यो टेक्निकको बारेमा, यो स्किलको बारेमा अझै धेरै उहाँहरूलाई चाहिँ अवेर हुनुहुन्न उहाँहरू त्यो ठाउँमा बसेर, नेपाल काठमाडौँ आउनुपर्छ कुनै किसिमको सर्जरीहरूको लागि भनेपछि मेबी दे क्यान कम टु द प्रपर प्लेस इन प्रपर ह्यान्ड्स विथ प्रपर सर्जन होइन। छोटोमा भनिदिनुहोस् न। एउटा त नाक कान घाँटीको समस्यालाई चाहिँ हामी नेग्लेक्ट नगरौँ, यसलाई चाहिँ हेलचक्राइ नगरौँ। एउटा चाहिँ कान नाक घाँटी तिनटै महत्त्वपूर्ण अर्गन हो। कानको समस्याहरू चाहिँ अरू अङ्गको जस्तो गरी बाहिरबाट नदेखिन सक्छ, भित्रभित्रै समस्या भइरहन सक्छ। यदि आफूलाई समस्या भएको जस्तो लाग्छ भने चाहिँ तुरन्त गएर विशेषज्ञ चिकित्सकका गएर उपचार गरायौँ नम्बर 1। दोस्रो कुरा चाहिँ हामी जथाभावी औषधिहरू प्रयोग नगरौँ कानमा राख्ने। तेस्रो कुरा चाहिँ हामी यो हर्बल औषधि अथवा वनस्पति मेडिसिनहरू यस्तो खालको औषधिहरू चाहिँ जथाभावी प्रयोग गर्ने चलन छ त्यो पनि नगरौँ। र चौथो कुरा यदि शल्यक्रिया गर्न यदि विशेषज्ञ चिकित्सकले सल्लाह दिनुभएको छ भने शल्यक्रियातिर जाउँ। यदि अब अहिले नयाँ प्रविधिहरूको बारेमा अथवा नयाँ प्रविधिहरू विकसित भइरहेका छन् त्यो बारेमा छ भने सही र मान्छेबाट चाहिँ र विशेषज्ञबाट नै यसको जानकारीहरू लिउँ, सही ठाउँमा सही समय र सही ठाउँमा गएर यसको उपचार गरौँ, उपचार सम्भव छ। हजुर, सो यस पक्कै पनि उपचार सम्भव छ यदि हामी सही समय र सही ठाउँमा पुगेको खण्डमा चाहिँ। सो थ्याङ्क यू सो मच डाक्टर फर बिङ हियर। र आज यति धेरै इन्फर्मेसन हामीलाई दिनुभयो अबाउट दिस काइन्ड अफ सर्जरी होइन, जुन चाहिँ नेपाली धेरै पेसेन्टहरू मेबी उहाँहरू चाहिँ सफर गराउनु भएको छ त्यो रोगसँग भनेपछि उहाँहरू पक्कै पनि प्रपर ह्यान्ड्समा जानुहुन्छ र समयमा यसको चाहिँ उपचार गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। थ्याङ्क यू सो मच फर बिङ हियर। थ्याङ्क यू सो मच। अलराइट, विथ दिस नोट कार्यक्रम डाक्टर कान्तिपुरको समय आजको लागि सकिसकेको छ। अर्को हप्ता अर्को नयाँ टपिकको साथमा हामी उपस्थित हुन्छौँ नै। कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। बाई, नमस्ते एन्ड टेक केयर।